हेलो साथीहरू, दुर्गा पर्साई के भन्छ? दुर्गा पर्साईले भनिरहेको छ कि मेची अञ्चलमा सबैभन्दा धेरै मान्छेलाई रोजगार दिने भनेको नि दुर्गा पर्साई अरे। मतलब कति भयो के भन्दैछ, 7 करोड त दुर्गा पर्साईको मन्थली इन्कम मात्रै हुने रहेछ। भनेपछि दुर्गा पर्साई पनि सानोतिनो मान्छे चाहिँ होइन रहेछ है केटाहरू। तिमीहरूले त्यसै दुर्गा पर्साईलाई सहकारी के भन्छ एनआइसी ब्याङ्कको ठगाएर यताउता भन्ने चाहिँ काम नगर। दुर्गा पर्साई हाम्रो इलाम जिल्लामा गएर मस्तसँगले भाषण दिइरहेको छ। यो कुरा सुनेर अलिअलि अब सबैले विकास गर्छु गर्छु मात्रै भनेर अगाडि बढिरहेको छ। यो विचार गर्ने हो भनेदेखि अब केस भन्ने के नभन्ने भिडियो एकछिन हेर्नु छ दुर्गा पर्साईको। अब कहाँबाट सुरु गरौँ? सबै मान्छेको समस्यै समस्या छ। मैले आफैलाई भन्नुपर्दा मेची अञ्चलमा सबैभन्दा बढी रोजगार दिने मान्छे म आफै हुँ। मैले 5000 मान्छेलाई रोजगारी दिएको छु। म महिनाको 13 करोड रुपियाँ पैसा तलब खुवाउँछु। अहिले ल अब तपाईँहरू दुर्गा पर्साईलाई यो सुनेर चाहिँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त ल।